ओम श्री परमात्म नम वृन्दवन कलानाथो नाथो हृदयानन्दवरधन होम सुखद राधिका कृष्ण भजे कुमिनो राधा कृष्ण भगवत चरण कमलेभ्यो नम यो सत्संग किने प्रसा च्यानल हेलेर सुनेर बस्नुहुने सम्पूर्ण महानुभावहरूमा म हार्दिक नमन समर्पण गर्दछु हजुरहरूको अगाडि आज म भगवान भगवान् श्रीकृष्णका एउटा अत्यन्त सुन्दर दिव्य स्तुति गोपाल स्तुति नामरेका जो स्तुति छन् ती स्तुतिको विषयमा चर्चा गर्न लागेको छु र पहिले म ती स्तुतिको पाठ गर्नेछु स्तोत्र पाठ र त्यसपछि तिनको म व्याख्या प्रस्तुत गर्नेछु गोधोली लिधु सरतन हो करुणै क पात्र नारायण वैद गोपना भिराम गो गोपिका नयनरञ्जन वंश पाणे वेदाे ममे करा बलम्म मम्रदार मुख सौरभोथ माधवी सुदान पटो नवनी चोर गोपाङ्ग परिमणा सेदान्तेद्य ममे करा बलम्म खेद भवोदबिन्दु शिक्त सुन्दर मुखाबुज दयार्द दृष्टे लण्यधासुबन्धित पादपद् वेदान्त ममध्ये कल म जनित पवक्ष शाखादिरोहजनिगुणका वंशीरवेण धवलिति कृताभिशुद वेदान्तवेद्य मम देहि कराबलं मं शब्देन पाणिकम कम कमलेन विदाय भक्ष्यमास्वादयन्तमपरेण मा विलोलनेत्रः त्वं देवताश्च मुनय प्रविलोकयन्ति प्रविलोकयन्ती वेदान्तवेद्य मम देहि कराबलं मम् लक्ष्मी पते तरुण पत्र नेत्र पीताम्बर स्मर सखस्मर नारायण नारायणाच्युत जनार्दन चक्र वेदान्त मम ममे कराबल मम् ब्रह्मेन्द्र रुद्रमरुदी सहस्री सहस्र विशाल दक्ष विशालक्ष कश्यप सनातन वन्ताङ्रे भेदन्त भेद ममध्ये कराबल म नम पद्मनाभारविन्दाक्ष विष्णु नमस्ते नमस्ते नमस्त नमो वासुदेवाखिलाधारभूम नमस्तेसुराधीशदे विश्व नम कैटबारे मुररारे खरे नमो दीनवारे नमो राण नम कंस विद्वंसनारिष्ठत्रो नमो धेन नम पूतनाे नम शङ्खपा नमश्चक्रपाणे नम साङ्गपाणे नम पद्मपाेह नमो रूपाय तो्यम पराय नमो यज्ञभोक् नमस्ते गुणाया अजारुद्रधाता स्वरूप परम नाजानती मया महेश यजंती स्थूल ततस्थूलूप प्रसीदाशु मे दीनबंधो रमेश संसार पृढ़बंद निपीडित मुहंधकार मोप निपाति कामाभिलास विविधो रगदंसी तस्य दीनस्य मे कुरुदय करुणै कपात्र आर्तो मत्सदृशो नान्यस्तो नान्य कृपा कर अनन्य गति कमनाथ कथं मां समुपेक्षसे आकर्णयाशु कृपणस्य कृपा वचांसि नाथ बोभि किल जन्म अद्य प्रभो यदि दयां कुरुषे न तत्परम शरणयाम श्री यादवेन्द्र करुणाणव विश्वपक्षमीवासुरद पदमहतस् शरण सकलत्र पुत्रो यद्रोचते भगवते कुरु तन्नमस्ते हजुरहरूको अगाडि मैले गोपाल स्तुतिको पाठ प्रस्तुत गरेँ अब म स्तोत्रको व्याख्या प्रस्तुत गर्नेछौँ गोधुली धुस र तनो भनेर भगवान्लाई भनाएको भनिएको छ परब्रह्म परमात्मा भगवान् श्याम सुन्दर चन्द्र जब यशोदाजीको दिव्य दरबारमा यशोदाजीको भवनमा जब खेल्न लागिबसेको हुन्छ र जो गोठमा गाईहरू बाँधिएका हुन्छन् र ती गाईहरूले जो मूत्र गोमूत्रबाट गौतबाट जो भिजाएका हुन्छन् माटोहरूलाई र ती माटोहरू जब सुकेका हुन्छन् र ती माटोहरूले जुन भगवान श्रीकृष्णका शरीर धुसर भएका छन् अर्थात् जो धुलै धुलाले परिपूर्ण भएका छन् त्यस्तो भगवान् श्रीकृष्ण हे गोविन्द हे श्रीकृष्ण करुणैको पात्र दयाका एक मात्र खानी होइबक्सेको हे परमात्मा हे नारायण अभयद सारा संसारलाई अभय दिने र गोपजनाभिराम मा जो अभिराम अत्यन्त सुन्दर भइबस्सिन्छ आफ्नो सौन्दर्यले सारा ब्रजराई जसले अत्यन्त प्रदीप्त बनाइबसेको छ उज्ज्वल बनाइ बसेको छ त्यस्तो हे गोपनाभिराम गोप गोपहरूका गोप मध्यमा जो अभिराम जो भगवान दर्शनीय होइ बसिन्छ त्यस्तो हे भगवान् हे श्री कृष्ण गो गोपिका नयन रञ्जन गोपालहरू त्यसै गरी गोपीहरू हुनुभयो उहाँहरूको नयन रञ्जन जुन जस जुन परमात्माले हजुरले उहाँहरूको आँखालाई अत्यन्त रञ्जन भनेको आनन्द प्रदान गरिबसिन्छ जुन हजुरको दर्शन गरेर नाम गोपालहरू तृप्त हुनुहुन्छ गोपीहरू तृप्त हुनुहुन्छ <coughs> गोपीनाम परमानन्द आशित गोविन्द दर्शन ए क्षणमयुग सतमयुवत तासाम हेन बिना भवत भागवतमा जुन प्रसङ्ग आएको छ जब भगवान् श्रीकृष्णको दिव्य दर्शन गोपीहरू गर्नुहुन्थ्यो उहाँहरूलाई यति ठुलो आनन्दको अनुभूति हुन्थ्यो यसरी ब्रह्मानन्दमा उहाँहरू डुब्नुहुन्थ्यो र कति लामो समय बित्दाखेरि पनि उहाँहरूलाई एकैछिन भर्खर एक निमेष मात्र बिते जस्तो लाग्छ लाग्थ्यो तर जब हजुर उहाँहरूको आँखाबाट टाढा बक्सिन्छ बक्सिन्थ्यो हे प्रभु हे श्याम सुन्दर हे श्रीकृष्ण उहाँहरूलाई चाहिँ एउटा चाहिँ क्षण बित्दाखेरि पनि कल्प पब, कल्प बिते जस्तो लाग्थ्यो त्यस्तो गोपालहरू गोपीहरूका आँखाका तारा भइबस्सेको हे प्रभु हे वंशपाडे जसका हातमा बाहुमा वंशी छन् बाँसुलाई जसले धारणा गरिबक्सेको छ र वेदान्त वेद्य अर्थात् वेदान्तले वेदान्त शास्त्रले बताउन खोजेको एकमात्र जो परम परमतत्व हो अन्तिम तत्त्व हो ब्रह्मा शङ्कर आदि देवताहरूद्वारा जो प्रणम्य तत्त्व हो यस्तो भएको हे प्रभु हे श्याम सुन्दर हे श्रीकृष्ण म करावलम्बम दे मलाई हजुरले आफ्नो बाहु हात रूपी अवलम्बन दिइबसियोस् अर्थात् मलाई हजुरले स्वीकार गरिबसेर दिव्य गति प्रदान गरिबसियोस् आफ्नो शरणमा राखिबसियोस् आविर दार मुख पङ्कज सौरभत् माधवी सुदा दन पटो नबनी त चोर स्तुतिमा भगवान्लाई भनिएको छ आविर मुख पङ्कज सौरभ माधवी सुदा दन पटो आविर दार भनेको ब्रज देवीहरू गोपीहरू र उहाँका मुखपङ्कज मुखरुबी जो कमल छन् त्यो कमलको सौरभत् भनेको त्यो कमलबाट प्रकट भएको जो दिव्य बासना छन् मगमग बासना त्यो माधवी सुदा अथका त्यसको अस... अत्यन्त आनन्ददायी अत्यन्त मिठासपूर्ण जो अमृत छ त्यसलाई अनप आदानपटो त्यसलाई ग्रहण गर्नका लागि अत्यन्त निपुण होइबसेको त हे प्रभु हे भगवान् हजुरलाई ठुला ठुला यज्ञहरूले सन्तुष्टि दिन सकेनन् र सारा चौरासी व्यञ्जन इत्यादिहरूले सन्तुष्टि दिन सकेनन् तर ती गोप गोपीहरूका मुखारबिन्दबाट प्रकट भएका दिव्य जो अमृत छन् ती अमृत ग्रहण गरेर जुन हजुर तृप्त होइबसिन्छ कृतकृत्य होइबसिन्छ हे प्रभु नवनीत चोर जो नवनीत नौरी नौनीहरू अपहरण गर्न चोर्न जो अत्यन्त सिपालु भइबसिन्छ निपुण भइबसिन्छ र गोपाङ्गनाङ्ग परिरम्बण दासा दा जात हाँस गोपाङ्गनाहरू ब्रजदेवीहरूलाई परिरहम्बण भनेको अङ्कमाल गर्दाखेरि जो जाता हाँस जो हजुर मुसुक्क हाँसी बसिन्छ र सारा ब्रजदेवीहरूलाई मोहित बनाइ बसिन्छ र उहाँहरू सारा संसारको व्यवहारलाई बिर्सेर घरबार परिवार यो लोक परलोक सबैलाई बिर्सेर हजुरको त्यो मन्द मुस्कानमा जो अत्यंत आशक्त वायर अत्तालीन उन्नु निच्छा रहे प्रभु तेस्तो वाय हे स्याम सुंदर श्रीकृष्ण मलाई अबलम मंदे यार था दहजुली मलाई श्विकारगरी वक्षों से रहे सनसार बंधन बैठा पार लगाई वक्षों से गोबर धनोद्धार खेद अभाव उद्धबिंदु समस्यिकता सुंदर मुखाबज दया दृष्टि दरेश्ते जो गोवर्धन पर्वत उठाउँदाखेरि जुन खेद अर्थात् अलिक कष्ट भएको थियो र त्यतिखेर हजुरलाई अलिकति गोवर्धन पर्वत जो अत्यन्त गरिमापूर्ण हुनुहुन्थ्यो गरौँ हुनुहुन्थ्यो र ती उचाल्दाखेरि हजुरको शरीरमा जो पसिना आए र हजुरका मुखारविन्दमा हजुरका गालाहरूमा निधारहरूमा जो पसिना आए र यति सुन्दर मुखारविन्ददेखि यति आउँदाखेरि सुन्दर मुखाब्ज दया अर्ध दृष्टि र यसरी हजुरले त्यतिखेर गोपाल ले जो हजुरका मुखारबिन्दमा हेर्न लाग्नु भएको थियो नन्द बाबाहरू यशोदा माताजीहरूले रोहिणीजीहरू सबैले जो हेर्न लाग्नु भएको थियो भगवान् बलरामजीले पनि र उहाँहरू सबैतिर यसो मुलुकका हजुरले हेर हेरेर यसरी जो अत्यन्त दयाले परिपूर्ण भएर उहाँहरूलाई हजुरले आश्वासन दिबसेको थियो हजुरका त्यस्ता दिव्य त्यो पसिना आउन लागेका जो मुखारविन्द छन् र त्यस्तो मुखारविन्द भएका लावण्य धाम सुन्दरताको एकमात्र जो धाम आम होइबसेको सुन्दरताको एकमात्र आश्रय यो बक्सेको यो सारा विश्व ब्रह्माण्डभरि जति पनि सुन्दरता छन् ती सारा सुन्दरता हजुरका प्रत्येक अङ्गमा आएर निवास गरेका छन् बसेका छन् लावण्य धाम सुरबन्धित पद पद्म सारा देवताहरूले जसका चरणार्बिन्दमा प्रणाम गर्नुहुन्छ भगवान् ब्रह्माजी हुनुभयो भगवान् पशुपतिनाथ हुनु अभिवक्ष त्यसपछि भगवती जगदम्बा पार्वतीजी अभिवक्स्यो भगवती महालक्ष्मीजी अभि बस्यो त्यसै गरी इन्द्रादेरका सम्पूर्ण देवताहरूले जसका चरणार्विन्दको आश्रय गर्नुहुन्छ जुन चरणारविन्दको पूजा गर्नुहुन्छ वन्दना गर्नुहुन्छ स्तुति गर्नुहुन्छ त्यस्तो भएको हे श्याम सुन्दर हे श्रीकृष्ण हे मुरलीधर हजुरले मलाई आश्रय प्रदान प्रदानी बिओ मेरा हाथ पकड़े हजू ने मैं इस संसार बंधन पार लगाइ बिओ सूर्यात्मजा तट समुद्भव निप वृक्ष जनिता द्विगुणांग कांते सूर्यात्मजा यमुनाजी को जो तट में उत्पन्न भाई का नीमका वृक्ष र ती निमका वृक्षहरूको हाँगामाथि जब हजुर सवारी हुन्छ जब ती माथि बक्सिन्छ शाखा ध्यो रोहण जनित द्विगुणाङ्ग कान्ते र त्यतिखेर हजुर त्यहाँ सवारी होइबखिँदाखेरि हजुरका शरीरका जो दिव्य कान्ति छन् ती दिव्य कान्तिले गर्दाखेरि ती निमका वृक्षहरू पनि अत्यन्त उज्ज्वलित भएका थिए अत्यन्त प्रज्वलित भएका थिए त्यो हजुरका ती शरीरको शोभाले गर्दाखेरि त्यहाँ त्यहाँ ती वृक्षहरू ज्यादै सुशोभित भएका थिए त्यस्तो भएको हे श्याम सुन्दर हे श्रीकृष्ण वंशी रायणवली धवली अभि शब्द जब हजुर बाँसुरीमा जाइबक्सिन्थ्यो दिव्य वंशी ध्वन ध्वनि जब हजुरले प्रकट प्रकट गरिबसिन्थ्यो र हजुरका वंशी ध्वनिबाट जब ती उपनिषद्का मन्त्रहरू ईसा भाष्यमिदम सर्वम यचकिञ्चित जगते आम जगत तेन त्यक्तेन भुन्जिताह माृद्ध कस्याषित दनम यस्ता दिव्य उपनिषदका मन्त्रहरू जब ती वंशी ध्वनिबाट प्रकट हुन्थे र यसरी धवलित कृता विशब्द र यसरी त्यसले गर्दाखेरि त्यो वंशी ध्वनिको प्रभावले गर्दाखेरि जो चारैतिर धवलीमा अर्थात् श्वेत वर्ण जो चारैतिर फिजिएका थिए र त्यसले गर्दाखेरि जो पूर्व वृन्दावन चाहिँ गुन्जायमान भएका थिए गुन्जित भएका थिए त्यस्तो दिव्य वंशीवाद दक, हे श्याम सुंदर हे कृष्ण हे प्रभु मलाई स्वीकार करी बक्षिस् मलाई यो संसार बंदन मुक्त कराई दीवक्षिशं शब्येण पाणी कवलेन विदा भक्ष्यम आस्वादय त बिलोल विलोल नेत्र देवताश्च मुनय प्रलोकयती वेदात वेद्य मम दे करावलम हजू जब वृंदावन में दिव्य लीलादन करोड़ त्यतिखेर हजुर जो वनभोज गर्न भनेर वनमा भोजन गर्न भनेर भोजनका सामग्रीहरू लिएर जङ्ग जङ्गलमा सवारी भयो र सारा साथीहरूलाई पनि हजुरले साथमा लिई बसेको थियो र यसरी वनभोजको जो आयोजना हुन लागेको थियो भगवान ब्रह्माजीलाई चकित गराउनका लागि भगवान् ब्रह्माजीलाई आश्चर्यचकित बनाउनका लागि जुन हजुरले साथीहरूलाई भोजन गर्ने ठाउँमा छोडेर म बादछा खोज्न जान्छु भनेर जब हजुर सवारी भयो र त्यति खेर हजुरले आफ्नो देब्रे हातमा हत्केलामा भोजन राखी बक्सेको थियो र भक्ष्यम् आस्वादम अपरेण त्यसपछि दाहिने हातले हजुरले जो भोजन गरेर लागिबसेको थियो र त्यतिखेर बिलोला नेत्र हजुरका नेत्रहरू जो अत्यन्त चञ्चल थिए भगवान् ब्रह्माजीले हजुरलाई छक्याउनका लागि जो वत्साह गर्नुभएको थियो ब्रह्माजीका ती चरित्रहरू लिला देखेर जो हजुर चाहिँ मुसुक्क हाँसी बक्सेको थियो र आँखाहरू हजुरका जो चञ्चल भएर जो यताउता घुमिरहेका थिए र हे प्रभु त्यतिखेर त्यस्तो अवस्थामा हजुरलाई ताम देवतास्थम हुने प्रविल हो कयन्ती सारा देवताहरूले आएर आकाशमा दर्शन गरिरहनु भएको थियो ठुला ठुला व्यास वशिष्ठ वालमिकीहरू जस्ता वृगुहरू जस्ता जो महान महान ऋषिहरू हुनुहुन्छ र आएर जो हजुरको दिव्य दर्शन गर्न लाग्नुभएको थियो त्यस्तो दिव्य स्वरूप द्वारा सारा संसारका आँखालाई आफूतिर आकर्षित गर्ने सारा संसारको हृदयलाई आकर्षित गर्ने हे प्रभु हे वेदांत वेद्य वेदहरूले देखाउन खोजेको वेदान्तहरूले बेद देखाउन खोजे को एक मात्र जुन तत्त्व हुन्छ वेदेश सर्वै रहमेव वेद्य हो वेदान्तकृत वेद विदेव चाहम भनेर हजुरले जो गीतामा आज्ञा भएको थियो त त्यस्तो दिव्य स्वरूप जुन हजुरले यहाँ देखाइबसेको थियो हे प्रभु हे श्याम सुन्दर हे श्रीकृष्ण त्यस्तो परमात्माले मेरो हात पक्रेर मलाई आफ्नो दिव्य कृपा प्रदान गरिबसियोस् लक्ष्मीपते तरुण बारीज पत्र नेत्र अर्जुन सखस्मर सुन्दरङ्ग लक्ष्मीपते हे लक्ष्मीपति भगवान हे रुक्मिणी रमण भगवान तरुण बारीज पत्र नेत्र हा, भर्खर फुले का, का कमल का फूल जस्ता कमल का फुत्र ती फूल का ती पत्र जस्ता जिसका नेत्र हे राजीव लोचन भगवान हे दिव्य सुंदर नेत्र हे भगवान वही बस हे परमात्मा पीताम्बर जिसके सुंदर पीताम्बर धारणा बस दिव्य वस्त्र धारणा बस जोन प्रभु हे भगवान अर्जुन को मित्र हो बसिं स्म सुंदरांग कामदेवनी मत करने कामदेव का हजारों हजार कामदेव को सौंदर्य मत कर जिस दिव्य सौंदर्य प्राप्त करीब सारा विश्व ब्रह्माण्ड को सौंदर्य एक जसले धारणाब राखी बस हे नारायण हे अच्युत हे जनार्दन हे चक्रपाणी सुदर्शन चक्र हाथ में लिने हे प्रभु हे भगवान हे श्याम सुंदर हे श्रीकृष्ण <coughs> कराबलम्बम देई मेरा हात पक्रेर हजुरले मलाई दिव्य गति प्रदान गरिब्योस् ब्रह्मेन्द्र रुद्र मरुदी सहस्र रश्मि नारा देपान्त ककुबेर विशाल दक्षाह मारिचक्यप सनातन बन्दिताङ्ग्रे वेदान्त वेद्य मम देई करावलम्बम भगवान् ब्रह्माजी हुनुभयो इन्द्र हुनुभयो त्यसै गरी मरुद्गण हुनुभयो अश्विनी कुमार हुनुभयो र त्यसै गरी अरू शेष नाग हुनुभयो र यसरी नाराधिपान्तक भनेको चाहिँ वरुण हुनुभयो र त्यसै गरी नाराधिप हुनुभयो र त्यसै गरी अन्तका यमराज हुनुभयो त्यसै गरी कुबेर जो धनपति हो धनाधिपति हुनुहुन्छ र हे प्रभु र त्यसै गरी मारिच हुनुभयो कश्यप महर्षि हुनुभयो मारिच ऋषि हुनुभयो कश्यप महर्षि हुनुभयो सनातन महर्षिहरू हुनुभयो सनक सनन्दन सनातन यस्ता बडे बडे ऋषि महर्षिहरूले र त्यस्ता महान देवताहरूले लोकपालले पनि जसका चरणारविन्दलाई निरन्तर प्रणाम गरिरहनु भएको छ जुन चरणारविन्दको ध्यान गरेर उहाँहरू तृप्त हुनु भइरहनु भएको छ कृतकृत्य भइरहनु भएको छ त्यस्तो हे श्याम सुन्दर हे श्रीकृष्ण करावलम्बम दे मलाई त्यहाँहरूले आफ्ना दिव्य बाहुको आश्रय दिवक्ष आफै हातको आश्रय दिवक्सो नम पद्मनाभ अरविन्दाक्ष विष्णु हे पद्मनाभ हे अरविन्दाक्ष कमल नेत्र भगवन हे विष्णु हे ऋषिकेश भगवान् सारा इन्द्रिहरूलाई जसले जितबक्सेको छ जो इन्द्रियातीत होइबसिन्छ र इन्द्रियहरू सारा जसका सेवक छन् हे जिष्णु विश्वमाथि विजय प्राप्त गर्ने एक मात्र देवाधिदेव जो अहिबक्षिन्छ वासुदेव खेलाधार सम्पूर्ण चराचरको एक आ मात्र आधार जो होइबसिन्छ आधार भूमन हजुर भूमा होइबसिन्छ र यसरी चाहिँ जो भन्दा मासतिर अर्को कुनै तत्त्व हुन सक्दैन जो अन्तिम तत्त्व हो जो अन्तिम सीमा हो र अन्तिम जो भूमा तत्त्व हो त्यस्तो भएको सुराधीश सारा देवताहरूको अधिपति ब्रह्मा शङ्करद्वारा अभिवन्धित हे प्रभु हे श्याम सुन्दर हे नन्दकुमार हे राधिका रमण हे विश्वरूप भगवान म माथि कृपा गरिबसियोस् मेरा हातहरू पक्रेर हजुरले दिव्य कृपा म माथि वर्साएर मेरो उद्धार गरिबसोस् नम कैट भारे मुरा अरे खरे हे कैट भारे हे कैट दैत्यलाई समाप्त गर्ने भगवान् हे मुर दैत्यलाई समाप्त गरी बक्सने भगवान हे खर दैत्यलाई समाप्त गर्ने रामचन्द्र भगवान् हे दीनबारे सारा माथि कृपा गर्ने भएको हे प्रभु हे रावण रे रावण जस्ता दुष्टहरूको सम्मार गर्ने हे प्रभु कंस विध्वंस कंसमालाई विध्वंस गर्ने कंसलाई समाप्त गर्ने र अरिष्ट शत्रु अरिष्ट दानवलाई समाप्त गर्ने हे प्रभु हे धेनुका रे धेनुका सुरलाई समाप्त गर्ने हे भगवान हे पुतना रे पुत को स्थान पान गरेर जसले दिव्य गति प्रदान गरिबक्सेको थियो त्यस्तो दिव्य स्वरूप होइबसेको हे परमात्मा हे दिव्य सामर्थ्यशाली परब्रह्म परमात्मा हे भगवान हे श्री कृष्ण मलाई हजुरले यो संसार बन्धनबाट पार लगाइबस् नमशंपाडे चक्र नमस्चक्रँगे जसले आत्मा शङ्ख लिबक्सेको छ चक्र लिख छ त्यसै गरी सार्ङ धनु जसले धारणा गरिबक्सेको छ हातमा कमल पनि जसले लिबक्सेको छ पद्म पद्मपाणी होइबसिन्छ जो वेद रूप वेद नै जुन श्रीकृष्ण स्वरूपमा प्रकट हुनुभएको छ सम्पूर्ण वेदहरू नै मूर्तिमान भएर जुन हजुरको रूपमा यहाँ आउनुभएको छ सारा उपनिषद्हरू शास्त्रहरू शास्त्र यो भनेर जुन ब्रह्मसूत्रले बताउनु भयो उपनिषद्हरूले जो बताउनु भएको छ त्यस्तो शास्त्र स्वरूप भयो है हे प्रभु हे परमात्म हे परम परमतत्व हे यज्ञ भो भोक्त्र हे र यसरी यज्ञको एकमात्र अधियोगज्ञ मात्र भनेर हजुरले जो गीतामा आज्ञा भयो र यज्ञको फलभोक्ता जो हजुर छ सारा यज्ञको एकमात्र जो अधिपति र त्यो यज्ञको भाग ग्रहण गर्ने अग्र पूज्य जो हजुर होइबसिन्छ जसको अग्र पूजा गरेर युधिष्ठिर महाराज विश्वविख्यात हुनुभयो महान हुनुभयो अधिपति हुनुभयो चक्रवर्ती हुनुभयो र त्यस्ता यज्ञ भोक्ता स्वरूप हे भगवान् जो अगुणाय जो गुणातीत होइबसिन्छ सारा गुणभन्दा माथि बक्सिबसिन्छ र जसले जसको सङ्केत पाएर गुणहरूले आफ्ना काम गरिरहेका छन् सत्व रज तम यी तिनवटा गुणले संसार चक्र चलाइरहेका छन् त्यस्तो गुणातीत मायापति हजुरको म शरणमा परेको छु म हजुरलाई नमस्कार गर्छु हजुरलाई प्रणाम गर्छु हे श्याम सुन्दर हे श्रीकृष्ण मा माथि कृपा गरिब्छु होस् अजारुद्र धातादि देवा स्वरूप परमनाभि जानी माया मने महे हे प्रभु म त हजुरको स्वरूपलाई वास्तविक स्वरूपलाई कसरी जान्न सक्नु सक्छु र म त एउटा सामान्य जीव हुँ किनभने ठुला ठुला जो देवता हुनुहुन्छ अजा ब्रह्माजी हुनुभयो त्यसै गरी रुद्र भगवान् भइबस् त्यसै गरी अरू देवताहरू हुनु भयो र उहाँहरूले पनि हजुरको वास्तविक स्वरूपलाई जान्न सक्नुहुन्न किनभने माया मय हजुर त माया पति होइबक्सिन्छ मायालाई जसले आफ्नो मुठीभित्र राखिबसेको छ र आफ्नो इच्छाअनुसार जो मायालाई सञ्चालन गरिबक्सिन्छ विभिन्न रूपमा जुन हजुर प्रकट भइबसिन्छ एजन्तीय नित्यम स्थूल रूपम त्यस कारणले हजुरको वास्तविक जो परम तत्त्व स्वरूप त कसैले जान्न सक्दैनन् र यसरी हजुरका जो स्थूल रूप छन् ती स्थूल रूपको नि यहाँ पूजा हुन्छ र त्यसै स्थल रूपी इत्यादिहरूको यज्ञ इत्यादिमा आह्वान गरिन्छ र हे प्रभु हे दुखी दुखीहरूका एक मात्र बन्धु होइबसेको अनाथनाथ होइ बक्सेको हे रमा पते हे लक्ष्मी पते तो मसँग हजुर प्रसन्न होइबसियोस् म माथि कृपा गरिबसियोस् दिव्य कृपा प्रदान गरिबसियोस् संसार पास दृढ बन्ध निपीडित मुहान्धकारमय कुप निपाति कामाविलास विविधो रगदम शीनश्य मे कुरु दर दया करुण पात्र त दयाको एक मात्र खानी होइबिन्छ त्यस कारणले हे प्रभु म त एउटा संसारी जीव यो प्रारब्धले गर्दाखेरि बारम्बार यो संसार चक्रमा भूमा घुमिरहेको छु संसार पास दृढ बन्द निपिड संसारू बिच जो पासो छ त्यो पासोले जो, जो कसेर बाँधेको छ बाँधिएको छ त्यसबाट म ज्यादै पीडित भएको छु यो मोहरूपी जो अन्धकारमय संसार छ यो, यो अन्धकारमय जो इनार छ यो इनारमा म त डुबिरहेको छु खसिरहेको छु कतै द्रवण प्रकाश यहाँ चाहिँ छेर्न सक्दैन कतैबाट पनि सुख भन्ने कुरा प्राप्त हुन सक्दैन आनन्द भन्ने कुरा प्राप्त हुन सक्दैन परम तत्त्वको ज्ञान त तत्त्व सम्भव हुने कुरै भएन यस्तो स्थितिमा भएको म कामा कामाभिलास विविधो रगदमसित विभिन्न किसिमका कामनाहरू इच्छाहरू अभिलाषाहरू र ती ती अभिलाषा इत्यादि रूपी गोमन सर्प सर्पले जसलाई डसिरहेको छ व्याकुल बनाइरहेको छ त्यस्तो भएको यस्तो दुखी जो दीप छ हे करुणको पात्र दयाको एकमात्र खानी होइबसेको हजुर दिन सममेत दयाङ कुरु यस्तो दुखित भएको ममाथि कृपा गरिबसियोस् र मलाई यो संसार बन्धनबाट मुक्त प्रदान मुक्ति प्रदान गरिबस् मुक्त गराइदिएको आर्तो नान्य स्तोत्व कर हे प्रभु म जस्तो दुखी कष्टमा परेको आकुल व्याकुल भएको यस्तो पनि संसारमा कोही छैन र हजुर जस्तो दयाको समुद्र पनि अरू कोही हुन सक्दैनन् हजुर त दयाको खानी होइबसिन्छ समुद्र होइबसिन्छ र मेरो अर्को हजुरदेखि बाहेक कोही पनि गति नभएको हुनाले कोही पनि आश्रय नभएको हुनाले हजुरदेखि बाहेक म कसैको पनि शरणमा जान नसक्ने न नजाने भएको हुनाले हे नाथ हे भगवान् हे श्याम सुन्दर हे कृष्ण म माथि कृपा गरिबक्सियोस् मलाई उपेक्षा नगरिबक्ष किनभने मेरो त एक मात्र आश्रय हजुर नै होइबिन्छ सु कृपण सृपा बचांसी हे प्रभु हे भगवन् कृपणस यो दुखित भएको जीवका कृपा बचांसी आकर्णय आशु आश आकर्णय मेरा यी अत्यन्त दुखित जो वचन छन् मेरा यी जो विलापहरू छन् मेरा यी जो व्यथाहरू छन् मेरा यी जो क्रन्दनहरू छन् हजुर सुनिबक्ष हे प्रभु हे भगवान कति जन्मसम्म यो संसार चक्रमा घुम्दा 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 पुनरपि गुं� जननम पुनरपि मरणम पुनरपि जननी जठरे सयनौ कतिपल्ट जन्मिनु कतिपल्ट शरीर त्याग गर्नु फेरि आमाको गर्भमा जानु यस्तो घुम्दा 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 म ज्यादै दुःखित भएको छु थाकिसकेको छु व्याकुल भएको छु गलित भएको छु त त्यस हे प्रभु त्यस कारणले अध्य प्रभु यदि दयाम कुरुषे नमे त आज हजुरले यस्तो अवस्थामा उसलाई देखेर पनि म माथि दया गरिबक छैन भने तो त परम कथयकम शरण श्रयामी हजुरदेखि बाहेक म अरू कसको शरणमा जाउँ अरू मैले शरण जानु ठाउँ काहीँ पनि छैन मैले शरण लिने ठाउँ काहीँ पनि छैन मैले आश्रय लिने ठाउँ काहीँ पनि छैन त्यस कारणले मेरो एकमात्र अवलम्बन एकमात्र आश्रय हजुर गनाले हे श्याम सुन्दर हे श्रीकृष्ण हे राधा रमण हे प्रभु मलाई हजुरले यसरी दिव्य कृपा प्रदान गरिबेर यसरी यो संसार बन्धनबाट मुक्त गराइदिब्योस् श्री यादवेन्द्र करुणाडव विप हे यादवेन्द्र यादव कुलका अधिपति हे भगवान हे करुणाणव हे दयाका समुद्र करुणाका समुद्र क्षको हे श्याम सुन्दर हे विश्वरूप हे लक्ष्मी निवास हे लक्ष्मीपति सुरबन्धित पाद पद्मा सारा देवताले जसका चरणार्विन्दमा सही प्रणाम गर्नुहुन्छ वन्दना गर्नुहुन्छ त्वामा गतस्मी शरण सकल अत्र पुत्र हे प्रभु म सारा आफ्ना घर बार परिवार लोक परलोक धन सम्पत्ति इच्छा आकाङ्क्षा यी सम्पा पुण्य सम्पूर्ण लिएर हजुरकै शरणमा पूर्ण रूपमा शरणागत भएर आएको छु र हे प्रभु अब यस्तो अवस्थामा मैले आफ्ना द दुःखका कुराहरू कष्टका कुराहरू आफ्ना क्रन्दनहरू आफ्ना विलापहरू मैले हजुरमा समर्पण गरेँ हजुरलाई मैले सुनाएँ र हे प्रभु हजुरलाई अब जे गर्दाखेरि उचित लाग्छ अर्थात् यो जीव मेरो शरणमा आएको छ र यसको रक्षा गर्नुपर्छ भन्ने हजुरको मनमा त्यस्ता किसिमका विचार आयो भने हजुरले मेरो रक्षा गरिबस् होइन यसको त त्यो बेला भएको छैन मेरो शरणागति ग्रहण गर्ने बेला भएको छैन र यसले संसारमा बसेर अहिले दुःख नै पाइरहनु पर्छ भन्ने हजुरलाई लाग्छ भने हे प्रभु हे भगवान् हजुरले अब त्यही विचार गरिबक्ष होला र हे प्रभु मैले त अर्थ केही जानेको पनि छैन बुझेको पनि छैन म अज्ञानी जीव हुँ त्यस हे प्रभु हे श्याम सुन्दर हे श्रिखण्ड शेखर बार हे रमण मेरो आश्रय हजुर मात्रै हो बक्सेको हुनाले म हजुरलाई बारम्बार प्रणाम गर्छु र हे प्रभु हे भगवान् अवश्य पनि हजुरले दिव्य कृपा ममाथि गरिबक्स नै छ र सज्जन वृन्द यसरी गोपाल स्तुतिमा यी गोपाल भगवान् गोपालका श्रीकृष्णका दिव्य स्तुतिमा यिनै दिव्य भावहरू प्रकट गरिएको छ यिनै रहस्यहरू प्रकट गरिएको छ आज हजुरहरूका अगाडि यी स्तुतिका पाठ पनि मैले निवेदन गरेँ र त्यसै गरी तिनका व्याख्या पनि संक्षिप्त रूपमा मैले निवेदन गरेँ र अवश्य पनि यी दिव्यहरू स्तुतिहरू सुनेर हजुरहरूका हृदयमा पनि भगवान् श्याम सुन्दर श्रीकृष्णको निवास हुनेछ र अवश्य पनि हजुरहरूमाथि पनि भगवान् श्रीकृष्णका कृपा दृष्टि पर्नेछन् कृपाका वर्षा हुन्छ यति नै भनेर म यहाँ चाहिँ विश्राम लिन चाहन्छु वृन्दाखरा कृष्ण भजेम कुञ्जगामिनौ श्री